सिन्धुली को बाटो उकालो ओरालो लुम्बिनीको लागि रेडी सबैजना अम्बो म ढिलो भएछ नि है यहाँ है खाना खानुको लागि रोकेको थियो त्यसैले गर्दाखेरि चाहिँ अहिले हामी है बाटोमा बसि नै रहेको छु है हेलो एभ्रीवान सबैजनालाई गुड मर्निङ छ है र हिजो चाहिँ हामी आइकन यो होटेलमा बसेको सेट थियो होइन र अब चाहिँ हामी यहाँदेखिको सिधै लुम्बिनीको तर्फ लाग्नेछौँ होइन र आज चाहिँ लुम्बिनी पुग्छ कि पुग्दैन अनि लुम्बिनी चाहिँ यहाँदेखिको हामी सुन्नुमा आउँछ है देख्नुमा पनि आएको अनि 400 आसपास किलोमिटर छ अरे होइन र आज चाहिँ एक दिनमा हामी त्यो कभर गर्न सक्छ कि सक्दैन है हामी जहाँसम्म पुग्छौँ त्यही नै होल्ड गर्नेछु होइन र अब चाहिँ म यहाँदेखिको मेरो भिडियोलाई स्टार्ट गर्न गइरहेको छु गाइस अब चाहिँ हामी हिँड्दै गरेको होटेलदेखिको निस्केको होइन अब चाहिँ सिधै निस्किनेछु हामी चाहिँ हिजो यो होटेलमा बसेको थियो है र अब चाहिँ हामी लगिसकेछ बानी किन चाहिँ गाइस निस्किने है सबैजना रेडी भइसकेछ आम्मा रिक्सा है रेडी आई रेडी लुम्बिनीको लागि रेडी सबैजना अम्बो म ढिलो भएछ नि है यस सबैजनाले गुड मर्निङ छ हेलो गुड मर्निङ गुड मर्निङ गुड मर्निङ एभ्री वान अनि अब चाहिँ हामी यहाँदेखिको सिधै लुम्बिनी लाग्ने हो है एकदमै ढिलो भइसक्यो अहिले कति बजी 7 बजी नै 7 बजे हामी बिहानै आज चाहिँ 400 आसपास किलोमिटर पुग्नेछ है कहाँसम्म पुग्छ हामी त्यही बास बस्ने है जाउँ हेलो दाई या भाइ अब चाहिँ हामी यहाँ होटेलबाट निस्केको गाइस है सिधै लुम्बिनीको तर्फ बिहानैको नजारा छ अहिले एकदमै बिहान खाली नै छ नि त है त्यसैले गर्दाखेरि चाहिँ यहाँ चाहिँ चोक रहेछ एउटा लुम्बिनी चाहिँ हामी सिधै लेफ्टको तर्फ लाग्ने है अनि एकदमै राम्रो होस् आजको राइट पहिलोचोटि चाहिँ हामी यहाँ खाना खानेछु त्यहाँदेखि चाहिँ है पहिला खाजा खाइकन त्यहाँदेखि राइड गर्ने है पहिला खाजा खाने त्यहाँदेखिको खाजा के भन्यो चियाको खाने हो के खानु भने हजुर खाजा रोटी किनकि बिहानै खाजाहरू खानुपर्छ होइन नभए चाहिँ ग्यास्ट्रिक हुन्छ ग्यास्ट्रिक हुन्छ बिहानै खाजा खायो भने चाहिँ टक्कै उयो हुन्छ नि अनि खानासाना सबै खाइसकिकन चाहिँ अब हामी लाग्नेछौँ होइन कटारीबाट चाहिँ हामी लुम्बिनीको तर्फ लाग्दैछौँ अहिले हामी चाहिँ अब पहिला चाहिँ पहिलोचोटि चाहिँ पेट्रोल हाल्नुपर्छ होइन किनकि अब स्कुटीमा एकदमै ट्याङ्की सानो हुन्छ नि त्यसले गर्दाखेरि चाहिँ हजुर सिन्धुलीको बाटो उकालो ओह्रालो अहिले चाहिँ हामी यहाँ अलिकति 10 मिनटको अरे निकिन चाहिँ अब फेरि हामी सिन्धुलीपट्टि लाग्दैछु होइन सिन्धुलीबाट चाहिँ हामी हेटौँडा जाने हेटौँडादेखि चाहिँ हामी सिधै लुम्बिनी आज जतिसक्दो हामी लुम्बिनी पुग्ने कोसिसमा छु सबैजना त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ अलिक भर्खरै एक घन्टामा हामी 70 किलोमिटर चाहिँ हामीले 1 आवर्समा चाहिँ कम्प्लिट गऱ्यो होइन अब चाहिँ हामी त्यहीँपट्टि जानेछु यहाँ सिन्धुली जाने बाटोमा हामी पुगिसकेको छौँ होइन यहाँ चाहिँ अलिकति 1 घन्टाको राइड गरिकन चाहिँ अनि अहिले चाहिँ रेस्ट भइरहेको छ अहिले चाहिँ अब हाम्रो 10-15 मिनटको रेस्ट हो होइन 1 घन्टा कुद्यो हामी 30 किलोमिटर कभर गऱ्यो होइन अब चाहिँ यहाँदेखिको हेटौँडा भइकन चाहिँ हेटौँडा अब है हामी हेटौँडा सिन्धुली त्यहाँदेखि हेटौँडा सिन्धुली हेटौँडा कति किलोमिटर 136 मात्र है छ नि हामी लुम्बिनी जाने हो जाने हो 12 बजी भात खाने हो ससुराली जाने हो
चिप्प खाने हो। हेलो दाई, के हो थाको थाको कतिको थाको धेरै थाको दाजिम लाटो भइगयो दाई। हेलो, कतिको थाको पुरा थाक पुरा के भयो आवाज हेटौँडा चाहिँ यहाँदेखि यस्तै 6 किलोमिटर अझै है। अब हामी हेटौँडा 6 किलोमिटर गरेको छ। कहिले पुग्ने हो लुम्बिनी, कहिले पुग्ने हो हिँड्दा हिँड्दा है। अहिले भर्खरै हामीले यहाँ है खाना खानुको लागि रोकेको थियो धेरै राइडको बाद, अनि अब चाहिँ हामी यहाँ बिहान निस्केको होइन। उहाँ दाईहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूले गर्दाखेरि आज हामी खाना मिठो मिठो पायो। चाबी कहाँ गयो? अहिले चाहिँ हामीले यहाँ 1 घन्टा जति रेस्ट गऱ्यो होइन। खाना धेरै भोक लागेको थियो होइन गाइस, अनि खानासाना हामी सबै खायो। अब चाहिँ हामी सिधै आज सायद लुम्बिनी आज पनि पुग्दैन है हामी, अनि बिच बाटोमै हामी बस्दैछौँ। हामी अहिले 100 किलोमिटर भन्दा पनि लामो आइकन चाहिँ यहाँ बिसाइरहेको छु होइन। अघि खाना खाएकोदेखि चाहिँ अहिले भर्खरै हामी यहाँ बिसाएको, अनि 100 किलोमिटर हामीले भर्खरै कभर गऱ्यो होइन। र अहिले चाहिँ यहाँ बिसाइरहेको छु, 5 मिनट हामी बिसाइकन चाहिँ त्यहाँदेखि चाहिँ हामी फेरि छिट्टै लाग्नेछौँ, कहाँसम्म पुग्छ हामी है। सय किलोमिटरको छोटो हामी पुगिसक्यो, अनि अझै पनि पुगेको छैन है। एकदम रात परिसक्यो, अब थाकेर हत्तु हैरान भइसक्यो, थाकेर हत्तु हैरान भइसक्यो। अब कहिले पनि हो हिँडेकै छ हामी होइन, हालत पत्रला भइसक्यो गाइस, हालत पत्रला है। यो बाटो आम्मा अब चाहिँ रात पऱ्यो हिँडेकै। हामी चाहिँ यहाँ बाटोमा है एकदमै ढिलो भइसक्यो, बाटो चाहिँ एकदम रफ भएकोले गर्दाखेरि चाहिँ हामी यहाँ सबैजना बाटोमा छु अहिले है। अन्धकारमा हेर्नुहोस् जिउ लुगाहरू हेर्नुहोस् आफ्नो धुलो एकदम। आज चाहिँ लुम्बिनी पुग्छ जस्तो छैन होइन। अहिले चाहिँ हामी यहाँ खाना खानको लागि रोकेको होइन। अहिले चाहिँ यहाँ हाम्रो नेपालमा 8:30 भइसक्यो, र आज चाहिँ हाम्रो 400 किलोमिटरभन्दा पनि बेसी 500 छेउछेउ लगभग है कुद्ने रहेछ। अब चाहिँ हामी आज यहाँ आधी बाटो रात परिसक्यो, 8 बजी होइन। अब चाहिँ हामी सिधै लुम्बिनीसम्म चाहिँ पुग्ने नै हामी हाम्रोमा कोसिस छ होइन, जारी नै छ। त्यसैले गर्दाखेरि चाहिँ हामी लुम्बिनी पुग्ने भनेर चाहिँ अब यहाँ खाजा खाइकन लुम्बिनीमा गइकन होटेल खोजिकन चाहिँ अनि होटेलमा चाहिँ सुत्ने छ गाइस। हामीले यहाँ खाना खाइसक्यो, अहिले चाहिँ यहाँ 9 बजिरहेको छ होइन। र आज पनि हामी लुम्बिनी जानु नसक्ने रहेछ, किनकि हामी 450 किलोमिटर जति कुदिसक्यो, र पनि अब अझै पनि हामी 30 या 40 किलोमिटर हामी कुद्नुपर्नेछ होइन। त्यसैले गर्दाखेरि चाहिँ आज हामी लुम्बिनी नपुग्ने रहेछ है, अलिकति अगाडि गइकन हामी त्यहाँ बस्ने भएको छ है। अब चाहिँ हामी यहाँदेखिको कुन जग्गा जाने, हामी कुन जग्गा अरे अहिले जाने जग्गा यहाँ छैन, कुन जग्गा हो जाने अहिले? भैरव गइकन चाहिँ हामी त्यहाँ बस्नेछौँ होइन। अब चाहिँ सिधै गइकन भैरव, आज लुम्बिनी जानु सकेन। हाम्रो होटेल चाहिँ यहाँ रहेछ है, होटेल हामीले यहाँ पायो। अब चाहिँ यहाँ गइकन सुत्नुपर्छ, एकदमै थाकिसक्यो नि त सबैजना।
गाइस अहिले चाहिँ हाम्रो यहाँ 11:40 भइसक्यो हैन होटल नै पाएको छैन त्यसैले गर्दाखेरि चाहिँ अहिले हामी यही बाटोमा बसिनै रहेको छु है सबैजना सुतिसकेछ होटलका मान्छेहरू पनि अनि आज चाहिँ हामी 11:30 सम्म बिहान 6 बजेदेखिको 11:30 सम्मको राइड लामो राइड भयो हैन होटल मिल्छ होला सायद आजको है भिडियो चाहिँ म यहीँ राख्न चाहन्छु है किनकि धेरै लामो भयो अनि धेरै रात पनि परिसक्यो त्यसैले गर्दाखेरि चाहिँ हजुरलाई फेरि भेट्छु म नेक्स्ट ब्लगमा